फूल बूटे चोली लगाओ होली, फूल बूटे चोली लगाओ होली, मै बसु बाटैमा कुरी हजुर, ए मै बसु बाटैमा कुरी हजुर, त्यो दिलमा माया कति छ मेरो, त्यो दिलमा माया कति छ मेरो, यो दिलमा मुरीका मुरी हजुर, हे यो दिलमा मुरीका मुरी हजुर, मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सन भेट्दै गरौँला, मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सन भेट्दै गरौँला, ए सम्झना बिर्सन भेट्दै गरौँला। सलाला मलेवा खोली दोभना, सुनाए राजनी दो देवाज, सुनाए राजनी दो देवाज, के हो के था छैन भोली जोभना, ए के हो के था छैन भोली जोभना, के हो के था छैन भोली जोभना, मनको झलीको मेट्दै गरौँला, सम्झना बिर्सन भेट्दै गरौँला। अब राजन गुरुङ नेपाली गीत सङ्गीत क्षेत्रमा नाम काफी छ होइन, किनकि उही खोलेको पानी भन्ने गीतले नै तपाईँलाई एकदमै माथि चढाएको र धेरै गीत सङ्गीत गाउनु भए पनि त्यो गीतले एकदमै एउटा सङ्गीत क्षेत्रमा खुड्किलोमा चढाउने त्यो गीतले एकदमै ठुलो भूमिका छ र अहिले आएर यो गीत सार्वजनिक गर्नुभएको छ सम्झना बिर्सन, हामीले गीत हेरेको छैनौँ र अब हामी युट्युबमा गएर हेर्छौँ, टाइटल एकदमै मिठो छ, कस्तो गीत बनेको छ दाइ, विशेष गरी ती सम्बन्धी नै हो कि होइन? एकदमै सर्वप्रथम त नमस्ते नेपालदेखि अनिल भाइ लगायत सम्पूर्ण मिडिया साथीहरू, अनलाइनबाट आउनुभएका साथीहरू, सबै सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नै सम्मान र नमस्कार छ। जुन हामीले चाहेर चाहिँ तपाईँहरूलाई एकदमै वेटिङमा चाहिँ धेरै राख्यौँ, त्यसको लागि सरी फर द्याट। यो गीत हुन त मैले यहाँभन्दा अगाडि चाहिँ मैले 30 को गीत बजारमा ल्याएको थिइनँ, यसपालि चाहिँ एउटा चाहिँ महिला आमा दिदीबहिनीहरूलाई को मान चाड एउटा यसरी तिजलाई तिजको अवसर पारेर यो सम्झना बिर्सन भाइ शब्द सङ्गीत रमेश परियारको चाहिँ रचनामा चाहिँ यो गीत एउटा मेलोडी पनि राम्रो गीत राम्रो भएको हुँदा यो गीत ल्याउने जमर्को गऱ्यौँ र आज मात्रै अब केही समय पछाडि नेपाली मौलिक र त मलाई विशेष गरेर मौलिक गायक भनेर चिन्नुहुन्छ यहाँले गर् जुन माया दिनुभएको छ त्यो माया पाउँछु भन्ने ठुलो आशा राखेको छु। अबको 5:45 यहाँहरू सबैले हेर्न पाउनुहुन्छ, यसमा हामी धेरै कोही नयाँ कोही पुरानै एउटा चाहिँ एउटा टिम चाहिँ जोडिएका छौँ, सबै साथीहरूले उत्तिकै मिहिनेत गर्नुभएको छ, पछिल्लो समयमा आएर पनि मेरो प्रिय मेरो मुटुको भाइ दुर्गेश थापा यसमा चाहिँ मोडल गर्नुभएको छ, त्यस्तै गरी सुमित्राजीले गाउनु भएको छ, शब्द सङ्गीत रमेश परियार र भिडियो चाहिँ काजी श्रेष्ठ हुनुहुन्छ, यसको भिडियोको चाहिँ एडिटको कामहरू भिडियोलाई अझै राम्रो रङ्गीन बनाउनको लागि भाइ मिलन भाइ, त्यस्तै गरी यो गीतमा चाहिँ क्यामेरामा हुनुहुन्छ मेरो एकदमै अनन्य मित्र अर्जुन तिवारीजी हुनुहुन्छ, मेरो छिमेकी पनि हुनुहुन्छ, एकदमै एउटा राम्रो भिडियो बनेको छ जस्तो लाग्छ म आफूलाई चाहिँ,
सो मलाई चाहिँ के लागेको छ भने यहाँहरूले सपोर्ट गर्दिनु हुनेछ. एउटा कलाकार र पत्रकार भनेको मिडिया पर्सन भनेको हामी एउटा चाहिँ नङ मासु जस्तो हो. पक्कै पनि यहाँहरूले असाध्यै माया गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ एकदम लागेको छ. फ्यान्सी सर, अब कसरत हामी माफी चाहन्छौँ किनकि यो गीतमा अथवा यो भिडियोमा को को टिम हुनुहुन्छ, को कोले के भूमिका खेल्नु भएको छ हामीले भन्न गल्ती गऱ्यो होला किनकि हामीले भिडियो हेर्न पाएको छैन, म्यासेज राम्रोसँग इन्फर्म भएको थिएन, हामीलाई आएको थिएन किनकि कसले के काम गर्नुभयो, कसको के भूमिका छ भने हामीले छुटाएको छौँ पक्कै पनि. त्यसको लागि हामी माफी चाहन्छौँ किनकि तपाईँहरूबाट नै अलिकति मिस्टेक भयो, हामीले जानकारी पाएको छ, आएकोसम्म कार्यक्रम भयो होइन, जस्तै मिलनजीले सम्पादन गर्नुभएको छ, इभन तपाईँले निर्देशक गर्नुभएको छ भने कसको के भूमिका छ त्यो हामीलाई राम्रोसँग ज्ञान नभएको कारणले. किनकि हामीले पहिलाको कुनै गीतहरू प्रमोसनमा आउँदाखेरि हामीले पहिला भिडियो हेर्थ्यौँ, भिडियोमा कसको के भूमिका छ त्यसको गर्थ्यौँ होइन, त्यो कारणले हामीले आकर्षण गरेको कारण त्यसको लागि सरी चाहन्छौँ होइन. कस कतिको आशावादी हुन्छ तपाईँ यो गीतमा अब हुन्छ, तपाईँको धेरै म्युजिक भिडियोहरू धेरै काम एकदम तारिफ हुन्छ होइन, सबै कामबाट आश त भइ नै हाल्छ, तर स्पेसल यो गीतबाट पनि मलाई धेरै आश चाहिँ किन छ भने म चाहिँ फर्स्ट टाइम आदरणीय दाई राधन गुरुङ दाईसँग चाहिँ म जोडिएको छु होइन. मलाई धेरै नै मन पर्थ्यो उहाँको गीतहरू, उहाँसँग जोडिन मन थियो मलाई, फाइनलिस्टमा जोडिन पाएँ म होइन. अनि अब अर्को कुरा त के भने तपाईँहरूले धेरै कुर्नु भएछ है, त्यसको लागि सरी. मलाई चाहिँ अब त्यस्तो धेरै कुरेको थाहा थिएन, हामी टेक्निकल काम गर्दै थियौँ, अलिअलि लेट भयो त्यहाँनिर होइन, त्यो हामीले जानेर कुराको होइन कि त्यो टेक्निकल पार्ट लेट भयो, पहिला चाहिँ भिडियो पठाउँ होइन, त्यसपछि बाँकी कुरो चाहिँ हामी मिडियासँग गरौँला भन्ने हिसाबले चाहिँ त्यहाँ बस्यौँ क्या. त्यो हिसाबले हो त्यो, अब त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला होइन, हामीले जानेर होइन त्यो चाहिँ, कसैलाई पनि त्यो पछि केही नभनिदिनु होला खासमा होइन. अनि अब भिडियोको कुरा गर्दा चाहिँ अब तपाईँले हेर्न पाउनु भएको छैन, अब ठ्याक्कै 15 मिनटपछि होइन रिलिज हुन्छ भिडियो होइन, हेर्नु होला. कोसिस गरेछौँ हामीले चाहिँ यस्तो ठाउँमा गएर गरेका छौँ कि जहाँ चाहिँ आधी घन्टा 45 मिनट चाहिँ सामानै बोकेर हिँड्न पर्थ्यो क्या, गाडी पुग्दै पुग्दैन थियो, हामी गएर उकालोमा क्या पुरै यस्तो उकालोमा गएर, त्यहाँ देखिन्छ भिडियोमा लोकेसन देखिन्छ होइन, यस्तो उकालोमा गएर एकदमै धेरै मिहिनेत गरेका छौँ हामीले यो भिडियोमा होइन. अब बाँकी त अब हजुरहरूले अब दर्शकहरूले होइन, अब मेरो पहिले पहिले गीतलाई पनि मन पराइदिनु भएको छ, दाई गीतलाई पनि मन पराइदिनु भएको छ, हाम्रो दुर्गेश थापाजीको गीतलाई पनि मन पराइदिनु भएको छ, के अरे हाम्रो रमेश राजा हाम्रो रमेश परियार उहाँको शब्द सङ्गीतलाई पनि धेरै मन पराइदिनु भएको छ होइन. यो गीत पनि अब सायद हजुरहरूलाई त्यत्तिकै मनपर्नेछ, हामी सबैले त्यत्तिकै धेरै मिहिनेत गरेका छौँ होइन, हेरिदिनु होला एकपल्ट, त्यही भन्न चाहन्छु. मिलनजी जस्तै आउटडोरमा त यो टिमले एकदमै मिहिनेत गरेर तपाईँ इन्डोरमा तपाईँसँग ल्याइदिनु भयो, कतिको जादु चलाउनु भएको छ हुन्छ नि, धेरै गीत गर्नुभएको छ तपाईँ यो गीतमा, कतिको जादु देखाइदिनु भएको छ तपाईँको हातको जादु कतिको देखाउनु भएको छ? अब जादु यस्तो के अरे, खास काम चाहिँ हिजो राति नै सकिएको, राति लौ आज हामी बिहान 4 बजीसम्म त्यो भिडियो कलर ग्रेडिङ एडिटिङ चाहिँ 4 बजीसम्म गरेर कलर गरेर हामी चाहिँ एक्सपोर्टमा हालेर घरमा गएको, अनि अहिले बिहानै के 9-10 बजीतिर अब गएर अब त्योमा क्याप्सन सेप्सन हालेर अब आउट गर्ने भनेर बिहान आउँदाखेरि त्यो एक्सपोर्ट चाहिँ फेल भएको रहेछ क्या, त्यसरी अहिले टाइममा रिलिज हुनु नभएको चाहिँ त्यो कारणले हो होइन. अनि एक्सपोर्ट फेल भएको रहेछ, फेरि आएर फेरि रिएक्सपोर्ट हान्यो यताउति घट्यो होइन. अब त्यो भिडियोको भित्रको त्यो एडिटिङको कुरा गर्नुपर्दा अब एकदम यस्तो त्यो एङ्गलहरू पनि होइन, त्यो ड्रोनको सटहरू एकदम टप टप एङ्गलबाट खिचेको छ होइन, तर त्यो आर्टिस्टहरू तपाईँको यस्तो त्यो भिडमा होइन एकदम उहाँले कत्रै तरिकाले नचाउनु भएको छ होइन. त्यो चाहिँ यस्तो हो, हाम्रो दुर्गेश थापाले यसपालि यस्तो ठाडो भिडमा भिडमा पनि नाचेछ है, यस्तो ठाडो भिडमा नाचेर आएको मान्छे त हाम्रो अन्तरबाट आइजानुसम्म हामी त्यहाँ यो अन्तरबाट हेरेर त्यहाँ पुग्न सक्छौँ होइन. रमाइलो भएको छ, गीत चाहिँ राम्रो भएको छ, अनि के अरे गीत गीत सुन्दा त्यो ठ्याक्कै तिजको भन्दा पनि अब सदाबार टाइपको छ क्या गीत चाहिँ होइन, एकदम पहिलेदेखि अब टिपिकल मौलिक गीत भनेपछि दाईको छुट्टै हुन्छ होइन, अर्कोभन्दा डिफ्रेन्ट नै हुन्छ दाईको होइन. अनि त्यो ठ्याक्कै तिजलाई भन्दा पनि मैले चाहिँ त्यो गीतलाई रेगुलर त्यो एकदम सदाबार गीत जस्तो सुने चाहिँ मेरो हिसाबले चाहिँ होइन, एकदम राम्रै हो. त्यस दाईको पनि एकदम खतराको बवाल इन्ट्री छ होइन, दाईको इन्ट्री होइन, दाईको डान्स चाहिँ बवाल छ, दाईको डान्स छैन बवाल, राजा दाईको उहाँको डान्स पनि छ, बवाल इन्ट्री छ, बवाल डान्स छ. यो भिडियोमा चाहिँ दुर्गेश दाईको कटिङ एडिटिङ गर्दाखेरि चाहिँ दुर्गेश दाईको एकदम यस सर्टहरू चाहिँ प्रायः यसमा धेरै कटिङ छ नि, वान अन सर्ट छ होइन, वान टेक चाहिँ उहाँले चाहिँ वान टेक पास गर्नुभएको छ क्या, डान्स एकदम फाइन नाच्नु भएको छ दाई. ओके, टिमले चाहिँ दुर्गेश दाईको धेरै नै तारिफ गर्नुभयो होइन, दुर्गेश दाईकै मुखबाट सुनौँ न त कस्तो रह्यो ओभरअल भिडियो सुटिङ होइन, कस्तो बनेको छ दाई? अब उहाँहरूले भने जस्तै होइन, अब गीत आफैमा राम्रो छ, उहाँ दाई चाहिँ अब मलाई एकदम माया गर्नु दाई, पहिला पहिला आफै खेल्नु भयो
सुरु सुरुमा चाङ दिनु भएन मलाई होइन, अब खोलीमा पानी अब बेसीमा गयौँ होइन, तयार आफै खेल्नु भयो। अनि योपालि चाहिँ दाईसँग अब हामी बस्दाखेरि सामान्य कुरा पनि हुन्थ्यो, खै दाई काम गर्नुपर्ने बाबु भन्नु भन्यो, अनि ठ्याक्कै यो गीत पनि जुर्यो। गीत अब दाईले अरू मौलिक टाइपको गीत गाउनुहुन्छ होइन, अब हामीले जस्तो बारेङ गुरुङ गीत गाउनुहुन्न, मौलिङ एउटा वेटी टाइपको गीत गाउनुहुन्छ सदाब सायद दाईको। म त गाइदिन्छु, म जस्तो खालको गीत पनि गाइदिन्छु कि, मलाई जस्तो मेरो छोराको गीत आयो नि दक्षित सबैको मनमा बस्छ, मेरो रातो रातो खुर्सानी पिरो छ त्यस्तै टाइपको गीत हो, त्यस्तै छ मेरो जेनेरेसन अनुसारले गीत गाउँछु कि, कसलाई कस्तो कुन मनपर्छ थाहै हुँदैन नि त, म त्यो भएको टिनेजरहरूलाई सबैलाई चाहिँ टार्गेट गरेर गाइरह हुन्छु कि। दाईको गीत चाहिँ अब जस लोकदोरीमा फर्स्ट कलर होइन कर्डर कलबमा चाहिँ छिर्न सफल पनि दाईको गीत हो, त्यो भावनाले सुमित्राजीको पनि चौतारीको बर सबैले मन पराएको गीत हो, रमेशजीको त अब कुरै छोडौँ, मिलन भाइले त मेरो सबै कामहरू उहाँले नै गरे, भाइले नै गर्ने हो अहिलेसम्म मेरा गीतहरू सबै एडिट होइन, 100% अब 80% उसले गरेर आउँछ, 20% बाहिर गरेर आउँछ। काजी हामीसँगै एउटा कोरस नाच्ने डान्स साइड डान्सरबाट आएको मान्छे हो होइन, अब ऊ र म त सिरियल खेलेको कुरा पनि छ होइन, सिरियलमा पहिला ऊ हिरो थियो, राति मैले डाइरेक्टरलाई के दिमाग घुमाइदिएर म हिरो उसलाई भिलेन बनाइदिएको होइन, त्यस्तोसम्म हाम्रो कहानी छ। त्यो भएकोले समग्रमा भिडियो राम्रो बनेको छ, सबैजनाले चाहिँ अब राजन गुरुङ युट्युब च्यानलमा गएर चाहिँ सर्च गरेर। दुर्गेशजी तपाईँको जहिले पनि भिडियो आउँदाखेरि फरक फरक आउँछ, अहिले तपाईँको अब बिच बिचमा फाइट पनि आउँदैछ होइन, त्यसको पोस्टरको मात्रै कुरा गरेको मैले, र यो म्युजिक भिडियोमा चाहिँ के डिफ्रेन्ट देख्न सक्छौँ हामीले तपाईँमा? कुनमा? यसमा हजुर यो ख्यास पुतलीमा, ख्यास पुतली त आउनै बाँकी छ, बाँकी नाममा पनि सम्झना सम्झना बिर्सनामा के छ भनेखेरि, मैले डान्स चाहिँ होइन प्रायः जस्तो टाइम हुँदै थिएन, टाइम हुन्थेन कि मसँग होइन, एउटा प्र्याक्टिस गर्ने टाइम चाहिँ हुन्थेन, यो गीतलाई चाहिँ यहीँ आएर प्र्याक्टिस गरेर चाहिँ दुई दिनसम्म टाइम दिएर, अनि चाहिँ हुन्छ नि अलिक जोसिलो टाइपले पनि नाचेको छु होइन, अनि लोकेसन पनि अलिक फरक छ होइन, अन्त भएको हुनाले भिडियो हेरेपछि थाहा भइहाल्छ नि, मजा आउँछ। सुविधा चाहिँ जस्तै अब टाइटल सम्झना बिर्सना निकै मिठो छ होइन, तपाईँ आज नायिका गायिका भन्दा नायिका ज्यादा देखिनु भएको छ, अडियन्सले हेर्दा पनि सम्झना बिर्सना नै होला, जस्तो सुनिता तामाङ पनि यति हर्ड हुनुहुन्छ भन्ने टाइपको लोकदोहोरी गायिका, त्यो टाइपको जस्तो तपाईँको आज गीत छ टाइटल त्यस्तै नै भइरहेको छ होइन, आज यति धेरै खुल्नु भएको छ, पानी परेपछि आकाश खुलि रिजन के होला? तिमीले चस्मा लगाएर मैले त मेरो हिरो नै हो अनि मसँग गीत जस्तै टाइटल त्यति नै राम्रो छ, गीत समग्र एकदमै राम्रो होला नि, त्यसै गरेको छ टाइटल एकदमै राम्रो छ, त्यति नै राम्रो देखिनु भएको छ भन्नु खोजेको कुरा मैले, तपाईँको नजर राम्रो हो गीतको कतिको अपेक्षा हुन्छ यो टाइपको? अब यस्तो हो, आशा त गरिन्छ आफूले गरेको काममा होइन, यसपालि पनि राम्रै भएको छ है, हाम्रो टिम पनि एकदमै राम्रो परेको छ, काजिस दाई हुनुहुन्छ, हाम्रो राजनजी, त्यसपछि दुर्गेशजी, हाम्रो रमेश दाई, सबैले काम चाहिँ एकदमै खटेर गरेको छ, म नाच्न सक्ने मान्छे चाहिँ होइन, सक्नु भयो एकजना एकदम ट्यालेन्टेड होइन नृत्यमा, चुलबुले नायिका तपाईँ चुलबुले एक्टर भन्छु कि, उहाँसँग नाच्न सक्नुभयो, उहाँको स्टेपमा त मिल्नु पर्ने हुन्छ, कति ठिक खानुभयो? अब यसपालि चाहिँ मैले पनि एकदमै प्र्याक्टिस गरेँ होइन, दाईले यहीँ ल्याएर नचाउनु भयो अनि नाचेँ है म, त्यस्तो गाह्रो त भएन, यसपालि चाहिँ मैले एकदमै टेक खाएन जस्तो लाग्छ मलाई, राजन गुरुङ दाईलाई र अब हुन्छ सुमित्राजीलाई नै सम्झेर लेख्नुभयो स्टक थियो सर्वप्रथम त मैले सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई मेरो नमस्कार भन्न चाहेँ र कुर्नु भयो त्यसको लागि मैले पनि सरी भन्न चाहन्छु। यो गीत चाहिँ कस्ताले जन्म्यो भने मलाई एउटा चुनौती पनि थियो, राजन गुरुङ दाई भन्ने बित्तिकै लोकदोरीको एउटा वारसा मान्छु मैले, दाईको छत्रछायामा हामी हुर्किँदै आएको, दाईकै गीत सुनेर पनि हामीले एउटा सृजना गर्नुपर्छ है भनेर चाहिँ हामी अगाडि बढेको मान्छे, दाईसँग काम गर्न जाँदाखेरि अलिकति गाह्रो पनि थियो जस्तो लाग्थ्यो मलाई, चाहिँ डर पनि थियो मलाई, गीत त मैले धेरै नै गरेँ भन्दाखेरि, तर दाईसँग कस्तो गीत पुऱ्याउने भन्दाखेरि यो गीत चाहिँ राति 12 बजे जन्मेको गीत हो, मलाई एकदम सोचिरहेको थिएँ मैले राजन गुरुङलाई कस्तो गीत बनाऊँ कस्तो गीत गरौँ, दुइटै एउटा चाहिँ स्टेजको क्विनहरू होइन, राजन गुरुङलाई पनि देश विदेश स्टेज खाइरहेको र मेरो बहिनी सुमित्रा तामाङले पनि अब नेपालमा प्रायः जस्तो स्टेजमा जमिरहेको,
विशेष तिजलाई मात्रै गरौँ कि अरू पनि तिजभन्दा पछि पनि गर्न मिल्ने तरिकाले गरौँ भन्ने मेरो सोच भयो र कुनै पनि शब्दलाई मैले चयन गरेँ यसलाई तिजकै मात्रै शब्द गरौँ कि थोरै लयलाई चाहिँ तिजतिर चाहिँ ढालेर चाहिँ अलिकति मौलिकता बनाऊँ भन्ने मेरो सोच भयो अनि त्यसै त्यही गर्दाखेरि चाहिँ मैले चाहिँ अलिकति लयलाई चाहिँ मैले तिजतिर ढालेर शब्दहरूलाई चाहिँ सदाबार गाउन मिल्ने तरिकाले चाहिँ बनाऊँ भनेर एउटा मौलिकता बनाऊँ भनेर चाहिँ मैले चाहिँ राति 12 बजे लगभग 12 बजे 1 बजेभित्रको चाहिँ अन्तरमा मैले एउटा लय बनाएको थिएँ मैले दाईलाई एउटा शब्द र लय पठाएँ दाई यो कस्तो छ सुन्नु न भन्दाखेरि अनि दाईले 3 दिन 4 दिनसम्म जवाफ दिनु भएन मलाई डर भयो सायद मैले गलत बनाएँ भन्ने कुरो भयो मैले अर्को पनि रेडी बनाइरहेको थिएँ अनि त्यसपछि अनि भाइले दाईले मलाई के भन्नु भने भाइ ल एरेन्ज कसलाई दिन त भन्दाखेरि विशेष मैले यहाँ सम्झिनुपर्छ आउनु भएको थियो तर उहाँ जानुभयो होला हाम्रो कृष्ण केसी एरेन्ज गर एरेन्ज गर चाहिँ हाम्रो कृष्ण केसी हुनुहुन्छ उहाँले चाहिँ अत्यन्तै राम्रो तरिकाले चाहिँ हाम्रो चाहिँ जति उहाँले चाहिँ खटेर चाहिँ एक दिन भोलि लगाएर चाहिँ एरेन्ज गरिदिनु भयो अनि एरेन्ज गरिसकेपछि अनि बल्ल मैले डाउमी पठाएँ दाइ दाई यस्तो भन्यो भन्दाखेरि चाहिँ दाइले चाहिँ ल ओके छ भन्ने हिसाबले चाहिँ गीत चाहिँ जन्मेको र विशेष मलाई खुसी पनि लाग्छ हाम्रो दुर्गेश थापा सर अत्यन्तै अहिले देशले चाहेको नायक होइन उहाँको आगमन यो गीतमा चाहिँ भएको छ गीत त हामीले पहिला पनि धेरै नै गरिसकेका छौँ तर पनि यसमा विशेष हाम्रो चाहिँ नयाँ टिम पुरानो नयाँ दाइले अघि नै भन्नुभयो नयाँ पुरानो काली राजासँग त झन् मैले लगभग लगभग हाम्रो 50-60 नै हाराहारीभन्दा नै माथि नै मैले काम गरेको छु अनि हाम्रो मिलन सरसँग जोडिन पाएको छ सबै टिमले अनि अलिक दुःख गरेको अलिक आशा पनि गरेको मैले पनि यसपालि तिजमा मैले लगभग 11 तिजको गीत गरेको छु त्योमध्ये मैले धेरै आशा गरेको र मैले चाहिँ केही गर्न सकेँ कि दाईको लाइफ खुसी बनाउन सकेँ कि भनेको चाहिँ सम्झना बिर्सना हो र नाम पनि त्यसरी नै यो तिजले सम्झना बिर्सना नै छरोस् हामीलाई एउटा सम्पूर्णले हेर्ने जति पनि हेर्नुहुन्छ उहाँले चाहिँ एकजना सम्झना बिर्सना नै राख्नुहुन्छ भन्ने हिसाबले नाम पनि जुराएर हामी सम्झना बिर्सना गरौँ र यही हो लास्टसम्म आज यो तिजको लागि मात्रै होइन कि भोलि प्रोग्राम अथवा दसैँमा अथवा तिजारमा हरेक चिजमा चाहिँ नाच्न सकौँ हरेक चाडबाडमा चाहिँ नाच्न सकौँ बाबा आमा दाजुभाइ सम्झनाले नाच्न सकौँ भन्ने एउटा चाहिँ उद्देश्यले चाहिँ मैले यो गीत जन्माएको छु समग्रमा मैले जति गर्न सकेँ त्यो मैले गर्न सकेँ सकिनँ त्यो चाहिँ अब भोलि दर्शकले हेरिसकेपछि थाहा हुन्छ र दाईहरू कति खुसी हुनुहुन्छ त्यो चाहिँ दाईहरूकै मुखबाट सुन्छु ओके यो टिमले गरेको काम सफल हुन्छ भन्ने एकदमै होप छ हामीलाई पनि किनकि यति धेरैजना मिडिया कर्मी साथ दिनुभएको छ कि यति राम्रो टिमलाई पहिलो पटकै होला सम्भवतः हामी धेरै नै हजारौँ सङ्ख्या यस्तो कार्यक्रम हिँड्यौँ चलचित्र पत्रकार क्षेत्रमा होस् या हामी गीत सङ्गीत क्षेत्रमा होस् त 4 घन्टा पुरेको रेकर्ड हेरिने होइन एक दुईजना जानु नै भयो किनकि त्यो भनेको तपाईँको टिम एउटा जाम देखेर नै एउटा मिडिया कर्मीले वेट गर्नु भनेको एकदम ठुलो हो होइन त्यही कारणले यो टिम आबद्ध भयो कि यो गीत हामी सुन्छौँ कि सानो टुक्रो के सम्भव छ किनकि यो गीत सुनेर तपाईँको युट्युब च्यानलसँग पुग्नुहुन्छ यो गीत चाहिँ हामी सांसद सुमित्राजी र राजन दाईबाट चाहिँ थोरै गुनगुनाउँछ नि त्यसो ओके फुल बुटे चोली लगाऊ भोली फुल बुटे चोली लगाऊ भोली मै बसु बाटैमा खुरी हजुर ए मै बसु बाटैमा खुरी हजुर त्यो दिलमा माया कति छ मेरो त्यो दिलमा माया कति छ मेरो यो दिलमा मुरीका मुरी हजुर हे यो दिलमा मुरीका मुरी हजुर मनको झलीको मेट्दै गरौँला सम्झना बिर्सना भेट्दै गरौँला मनको झलीको मेट्दै गरौँला सम्झना बिर्सना भेट्दै गरौँला ए सम्झना बिर्सना भेट्दै गरौँला माको भनै मान्याउली को माको भनै मान्याउली सलाला मलेवा खोली दो भन ए सलाला मलेवा खोली दो भन सुनाए राजनी दो देवाज सुनाए राजनी दो देवाज के हो के थाहा छैन भोलि जो भन
एके हो के था छैन भोली जवाना, के हो के था छैन भोली जवाना, मनको झालीको मेट्दै गरौँला, सम्झना बिर्सन भेट्दै गरौँला। थ्याङ्क यू। ओके, मेरो क्वेसन चाहिँ सर हजुरलाई छ है। तपाईँको बेला त्यो टाइममा गीत आउँदाखेरि निकै नै हिट भएको थियो त्यो गीत होइन, र आजभोलि चाहिँ अब तपाईँको भर्खरै मात्रै गीत आएको छ, त्यो टाइममा त्यो गीत हिट हुँदा पनि टिकटकको जमाना थिएन, आजभोलि चाहिँ टिकटकमा गीत हुन्छ नि, धेरैजना टिकटक बनाएपछि मात्र गीत हिट हुने, टिकटक धेरै बनाइसकेपछि हिट हुने सबैको कन्सेप्टमा छ। सो तपाईँलाई चाहिँ के लाग्छ गीत एउटा हिट हुनलाई टिकटकमा लाइभ आएर टिकटक बनाएपछि नै गीत हिट हुन्छ जस्तो लाग्छ? मेरो विचारमा चाहिँ के लाग्छ भने हामीले कुनै पनि एउटा चाहिँ जुन चिज छ जुन बनेको छ एउटा गीत आफैमा चाहिँ अब्बल हुनुपर्छ जस्तो मलाई लाग्छ। म त टिकटकको कुरा गर्दै गर्दाखेरि म अलिकति अभागी भनौँ या भाग्यमानी भनौँ, हजुरहरू जुन मिडिया पर्सनले असाध्यै माया गरिदिनुहुन्छ, यहाँभन्दा अगाडि पनि म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको चाहिँ म केन्द्रीय सदस्य हुँदै गर्दाखेरि मलाई चाहिँ एउटा चाहिँ सञ्चार पर्व घुमाइदिनु भएको थियो आदरणीय अध्यक्ष बद्री पङ्गिनीज्यूले, मेरो एक शब्दमा चाहिँ हजुरहरू आइदिनु भएको थियो त्यो त्यति बेला पनि। र म चाहिँ टिकटकको कुरा गर्दाखेरि मेरो टिकटक आइडी पनि छैन, म अलिकति इन्टरभ्यूहरूमा जस्तो आज हजुरहरूलाई एकदमै कुरा आयो त्यसको लागि एकदमै फेरि पनि सरी भन्छु, म अलिकति अपडेट हुने फेसबुकमा अलिकति यो लाइभमा यो टिकटकहरूमा चाहिँ म आफू त्यति जाँगारिलो चाहिँ म त्यो एडभान्स चाहिँ छैन म, तर टिकटक अहिले पछिल्लो समयमा एउटा टिकटक युट्युब होइन अब चाहिँ हजुरहरूले माया गरेर एउटा चाहिँ राम्रो न्युज बनाएर राम्रो एउटा भिडियो आफैमा चाहिँ अब्बल हुनुपर्छ, गीत आफैमा अब्बल हुनुपर्छ जस्तो मलाई लाग्छ। अब टिकटक अब पछिल्लो समयमा टिकटकले पनि धेरै सपोर्ट गरेको छ, टिकटकमा चाहिँ नराम्रो चिजहरू पनि छ त्यसमा, मैले कहिलेकाहीँ सुन्छु हेर्छु पनि नराम्रो कुराहरू पनि आइरह हुन्छ धेरै चाहिँ गीतलाई गीत सङ्गीतलाई त अझै चाहिँ टिकटकले पनि सपोर्ट गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर छ नि, अनि तिमी पनि एक्टिभ छौ त अनि होइन मैले हेरेर आजभोलिको अलिकति फरक छ, पहिला पहिला हुन्छ नि यसरी गीत रिलिज गर्दाखेरि पत्रकार सम्मेलन हुन्छ नि, आजभोलि लाइभ आएर गरिन्छ होइन। सो तपाईँ पनि धेरै लाइभ आउनुहुन्छ आफ्नो गीत आउने टाइममा, ख्यास पुतली आउँदैछ त्यसको लागि बेस्ट विसेस अहिले नै होइन, दामी छ ख्यास पुतली ख्यासुतलीको बारेमा के भन्नु कि ख्यासुतलीको बारेमा टिकटकमा त यस्तो हो गीत अहिले चाहिँ अब मैले मेरो चाहिँ बुझाइमा चाहिँ 70% हिट हुन्छ ल टिकटकले गर्दाखेरि चाहिँ, मान्छे चाहिँ टिकटकमा हिट भयो भने यो गीत कस्तो होला भनेर खोज्न जान्छ क्या युट्युबमा होइन, किनकि मैले मेरै टिकटक मेरै गीतहरू पनि मैले टिकटकमा जाने मात्रै बनाइरहेको हुन्छु नि त होइन, त्यो भएको हुनाले अब टिकटक भनेको अहिले पछिल्लो समयमा एउटा राम्रो चाहिँ प्लेटफर्म पनि हो कि मलाई भनिरहेको हुन्छ नि त, मेरो गीत टिकटक बनाइदिनु पऱ्यो तपाईँले भनेर भनिरहेको हुन्छ होइन, मैले पनि भनिरहेको हुन्छु मेरो गीत बनाइदिनुहोस् भनेर भनिरहेको हुन्छ होइन, सबैतिर यो मिलिजुली गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अहिले जस्तो मेरो होइन तिजको गीत पनि राम्रै भइरहेको छ टिकटकमा, दुई दिनमा चाहिँ तपाईँको 12-13 हजारले बनाउनु भएको छ नटो गीत होइन, टिकटकले नै सबै कुरो हुने भन्ने होइन क्या, तर टिकटक प्लस यतापट्टि सबै माध्यम हो हाम्रो टेक्नोलोजी हो त्यो पनि होइन, गीत सङ्गीतले टिकटक बन्ने हो त्यसपछि टिकटकले यतापट्टि पहिला एफएम थियो होइन, एफएम बन्द भयो होइन, त्यसपछि आयो टिभीमा प्रोमो बटन सिस्टम आयो त्यो पनि बन्द भयो होइन, त्यो पनि ख्यास पुतली भयो, अनि अहिले चाहिँ त्यस पछाडि के आयो त्यो पत्र पत्रिका आयो त्यो पनि ख्यास पुतली भयो होइन, त्यसपछि फेरि होइन सबै कुरा आइरहेको हुन्छ नि त त्यो भगवान्ले सबै सम्झना बिर्सन। आजभोलि काजीजी र हाम्रो दुर्गेशजी बीच धेरै मित्रता छ, साथी हो मेरो आजभोलि थाहा नभएको यो थाहा नभएको बाहिर थाहा नभएको हामी लगभग इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै मतलब मसँग म र ऊ चाहिँ लगभग 20-30 गीत होइन साइडमा नाचेछौँ, कोरस नाचेछौँ कि,
अझ हामीलाई फर्स्ट के अरे एउटा चाहिँ के अरे त साराई नै सप्रिस बद्री भन्ने गीतमा चाहिँ हामीलाई अगाडि राखेको थियो, राम्रो नाच्छ भनेर चाहिँ होइन अगाडितिर नाचेर चाहिँ हामीलाई चाहिँ जयकृष्ण बसुली फिल्म होइन उहाँको फिल्ममा चाहिँ हामीलाई राखेको त्यति अगाडि नै साथी भयो हजुर हजुर ए त्यो त हुन परिहाल्यो नि. अब हुन्छ नि अडियन्सलाई अलिकति फरक तरिकाको होइन. अब काजिसलाई अब यो योपालि चाहिँ अब सिङ्गल चाहिँ एउटा लेडिजको रूपमा ल्याएर आएको छु होइन होइन के छ त भन. होइन जस्तै अब तपाईँ यति बेला एकदमै चर्चामा हुनुहुन्छ नि त, हामी मिडियाको नाताले केही कुराहरू त पुग्न पनि पर्छ, भन्न पनि पाइन्छ, सोध्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ होइन. किनकि मिडिया र पत्रकार मिडिया र कलाकार भनेको दाजुभाइहरू क्या, आमा छोराछोरी. तर तर त्यो हो होइन, तर कहिले काहीँ चाहिँ दुश्मन जस्तो पनि लाग्छ मलाई, किनकि तपाईँहरू यहाँ भित्र अर्कै हुन्छ बाहिर अर्कै लेखिदिनुहुन्छ कि, त्यो चाहिँ त्यो भयो भने चाहिँ दुश्मनी हो त्यो. त्यो चाहिँ यहाँ अब ठ्याक्कै आउनु ठाउँ जाने, तपाईँतिर क्यामेरा छैन होइन, मतिर छ. त्यो भएको हुनाले अब कोही कोही मिलेर के अरे कोही पर्सनले लेख्नुहुन्छ होइन, कोही पर्सनले राम्रै लेखेर आउनुहुन्छ होइन. जहाँसम्म त्यो जे हो त्यो चाहिँ लेखिदिनु चाहिँ. ओके, जस्तै अब तपाईँलाई चाहिँ अब जस्तै अहिले एकदमै मिडिया पनि तपाईँको एउटा बोली बोल्नलाई, बोली सुन्नलाई, बोली क्याप्चर गर्नलाई एकदमै आतुर हुनुहुन्छ नि होइन, के लाग्छ अलिकति डर लाग्छ आजभोलि तपाईँलाई किन लाग्ने यस्तो कुराहरूमा चाहिँ? अब मिडियासँग डरायो भने, क्यामेरासँग डरायो भने अनि कसरी यहाँ गर्दै खानु, ख्यास पुतली भइहाल्छ नि फेरि. ख्यास पुतली तपाईँ रिलिज हुँदैछ क्या अब केही दिनमै होइन, तर यो गीत र यो गीत पनि तपाईँको आफ्नै गीत भयो, त्यो गीत झन् आफ्नै भयो होइन. म खेलेको गीतहरू सबै तर कति च्यालेन्जिङ लाग्दैन, ख्यास पुतली चलदिए हुन्थ्यो अथवा सम्झना बिर्सन चलदिए हुन्थ्यो मेरो लागि. रिलिज डेट भन्ने हुन्छ नि त हाम्रो ख्यास पुतली चाहिँ 8 गते आउँदैछ, त्यहाँदेखि भाइले आज चाहिँ हामी टिजर बनाएर पठाउँदैछौँ. र किनकि यो गीतलाई चाहिँ अब धेरै साथीहरूले धेरै लामो समय चाहिँ वेट गर्नुभएको छ, केही फरक छ हुन्छ नि यो गीतमा चाहिँ हामीले चाहिँ योपालि चाहिँ अब चेलीबेटीलाई अलिकति डिस हानेको छौँ भनिदिउँ होइन, डिस हानेको छौँ होइन, डिस हानेको. किनकि कसरी डिस हानेको भन्दाखेरि अब होइन अब बल्ला खाऊ भन्ने टाइपको हो नि त ख्यास पुतली भनेको. वर्ड कतिले आए यस्तो वर्डिङ पनि हुन्छ भन्ने कुरा, ख्यास पुतली भनेको बल्ला खाइसो भने आउँछ यहाँ आउँदा अगाडि पनि कस्तो छाडा छाडा गीतहरू आइरहेको छ नि होइन. तर मेन भनेको ख्यास पुतली भनेको त्यहाँ जालास र अलिक ख्यास पुतली छ भने त्यहाँ गएर चाहिँ होइन लोटलास होइन, त्यहाँबाट चाहिँ ऊ होलास भन्ने टाइपको हो कि त्यो चाहिँ गाउँको एउटा यो एउटा टिकटकमा पनि मैले भाइरल बनाएको थिएँ, हाम्रो गाउँको एकजना बाजेले गाउँ गर्नुभएको थियो. त्यो भएको हुनाले खासै राजन भाइ जस्तै अब हुन चाहिँ संसारमा सोझौँलाले घिउ निक्लिँदैन भन्छ होइन, जो एउटा हामी एउटा काठमा किला ठोक्छौँ नि, दुईवटा किला ठोक्छौँ, एउटा किला बाङ्गो भयो भने त्यो किलालाई हामी ठोक्दैनौँ, त्यो सोझो जो चाहिँ गर्छ त्यो किलालाई दबाएको दबाएको गर्छ, त्यो बाङ्गो किलालाई उखालेर फालिदिन्छ. भन्नु खोजेको चाहिँ केही न केही चलाउनको लागि केही न केही त गर्नुपर्ने हुन्छ. जस्तो गीत सङ्गीत आजभोलि जमाना युट्युब अनलाइनमा अलिकति बाङ्गी कुराहरू सुन्ने भयो, सोझो कुराहरू नसुन्ने भयो, यता उल्टो भइरहेको छ क्या. गीत चलाउनको लागि यति धेरै खर्च गर्नुभएको छ, यति धेरै दुःख गर्नुभएको छ, दिनभरि घाममा डढेको छ, पैसा लगानी छ, आर्टिस्टलाई पेमेन्ट गर्नुभएको छ, लाखौँ खर्च छ होइन, पीडा छ नि. तर गीत चल्नलाई केही न केही कन्ट्रोभर्सी आउनुपर्छ, आएको पनि छ, आएर गीत चलेको पनि छ, चाहे प्रायः जस्तो नेपाली चलचित्र इन्डस्ट्रीमा हुन्छ यस्ता कुराहरू होइन, म्युजिक भिडियोमा अलिक कमै हुन्छ, तर के फन्डा त ल्याउनुपर्छ भन्ने सोच धेरैजना आर्टिस्टको छ क्या, हामीले धेरै फिल गरेको. त्यो फन्डाले गर्दा मान्छेले खोज्छन् भन्ने एउटा चाहना छ, त्यो देखिएको कुरा पनि. गीत चलाउन के फन्डा गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? म चाहिँ अब अघि पनि मैले भने मलाई चाहिँ विशेष गरेर मौलिक गायक भनेर म चाहिँ त्यति उत्तौलो खालको चाहिँ मलाई चाहिँ भनौँ न जस्तो अहिले नै अब सम्झना बिर्सना र ख्यास पुतली अब मेरो भाइको चाहिँ अब केही दिनमा आउँदैछ. अब म चाहिँ बुढाबुढी ठिटा तरुणी केटाकेटी सबैलाई चाहिँ समेट्ने खालको या कि त्यो चाहिँ कालान्तरसम्म त्यो गीत चलिरहोस् आफूले बनाएको गीतहरू जुन गीत मैले अहिले पछिल्लो समयमा भाइ रमेशसँग जोडिने एउटा चाहिँ मौका मिल्यो. मैले भाइले भनेको त्यस्तो त होइन कि हजुरको गीत सिलेक्ट गरेर मात्रै चुज मात्रै गीत चुज गरेर मात्रै गाउने गर्छु मैले चाहिँ. अब अहिले पछिल्लो ट्रेन्डलाई अब पछिल्लो युवा पुस्तालाई पुस्ताको गायक भनेर रुचाउँछौँ हामी दाजुभाइ सँगै पनि सँगसँगै धेरै स्टेजहरूमा पनि पर्फर्म गरेका छौँ. अब स्टेजको अब स्टेज त यसरी जमाइदिन्छ दुर्गेश भाइले, अब त्यो एक खालको चाहिँ त्यो
अब त्यसरी चाहिँ दर्शक श्रोतालाई त्यसरी पनि चाहिँ आफ्नो बनाउन सकिन्छ भन्ने कुरा मलाई चाहिँ के लाग्छ भने मेरो गीतै राम्रो हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने त्यो अरू अन्य कुरा त आफूबाट एक्टिभिटिज आफूबाट हुने कुराहरू होइन तसर्थ चाहिँ म आफूलाई चाहिँ मेरो मैले गरेको गीतहरू चाहिँ एकदमै हर मान्छेले बुढाबुढीदेखि लिएर सबैले चाहिँ रुचाउँछ जस्तो लाग्छ मलाई अन्त्यमा सम्झना बिर्सनाको कुरा भइहाल्यो अन्त्यमा यति राम्री गायिकाको राम्री आवाज कि ध्वनि होइन राम्रो गीत चौधरीको बरस सुन्दै हामी बिदाउँ किनकि त्यो गीत पनि एउटा हुन्छ नि छुट्टै स्थान छ त्यो त्यो गीत कहिले मर्दैन त्यो गीत सुनेको थियो सुमिता तामाङ भन्ने एउटा नाम याद आउँछ खुदावाला गीत हो त्यो नेपाली सिजनेबल गीत होइन एकदम चौतारीको बर छाया भएर शीतल पनि दिइरहेको छ एकदम किनकि हामी लोकसङ्गीत क्षेत्र लोककलाकार सबै चौतारीको बरभित्र नै छौँ त्यही कारणले तपाईँले चाहिँ त्यो गीत सुनेर हामी बिदा हुन्छ त्यसले च्याट कपिराइट हाल्छ भन्ने हामीलाई लागिरहेको थियो त्यो गाह्रो छ चौतारीको बर थाहा हुँदो रहेछ फेरि कपिराइट कहाँ हाल्छ के अरे एकदमै माया गरिदिनु भएको थियो है आदरणीय दाई बसन्त थापा दाईको सङ्गीत अङ्कुल ढकाल दाईको चाहिँ शब्द विक्रम अनि मैले गाएका थियौँ थोरै गाउँछु है त मैले दिएको माया कम थियो कि कोही कसैले थापेर दियो कि चौतारीको बर पिपललाई भर छैन पर पर मलाई माया गर चौतारीको बर पिपललाई भर माया पर पर के रमाइलो छ र जाँदा जाँदै लास्टमा चाहिँ थ्याङ्क यू भेरी मच नमस्ते नेपाल अनलाइन टिभी त्यस्तै गरी सुषमा बहिनी लगायत धेरै साथीहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ हृदयदेखि नै थ्याङ्क यू भेरी मच भन्न चाहन्छु यो सम्झना बिर्सना अब केही छिनमै यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ यसमा चाहिँ यो टिममा जुन यति धेरै मिहिनेत गर्नुभएको छ यो टिम होल टिम जति पनि यो गीतमा जोडिनु भएको छ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु सबै सबैलाई पक्कै पनि यहाँहरूले असाध्यै माया गरिदिनुहुन्छ एकदमै विशेष गरेर तिजको अवसर पारेर यसलाई चाहिँ मैले बजा आज चाहिँ रिलिज हुँदैछ केही छिनमै माया गरिदिनुहुन्छ भन्ने एकदमै ठुलो आशा गरेको छु अब अरू त अब Okay, thank you so much. Thank you.